श्रीमती शांता छेत्री सम्माननीय अध्यक्ष महोदय मलाई यसरी नेपाली मलाई यसरी बोल्ने आफ्नो मातृभाषामा बोल्न आई विल रिमेम्बर दिस एंड आई विल नॉट गिव एन अपॉर्चुनिटी टू यू लेट इट बी रिकॉर्डेड लेट इट बी रिकॉर्डेड व्होएवर डिफाइन्स द चेयर दे विल नॉट गेट नेक्स्ट अपॉर्चुनिटी की करब सर बडो गर्वको साथमा म यहाँ बताउन चाहन्छु कि हाम्रो दार्जिलिङ हिमालयन रेलवे सन 1999 देखि युनेस्को को विश्व विरासत स्थल भएको छ सर दार्जिलिङ टॉय ट्रेन अर्थात हिमालय दार्जिलिङ खेलौना रेलगाड़ी को रूप में प्रसिद्ध यो ट्रेन धरोहर एवं अनुभव इंजीनियरिंग को एक आश्चर्यजनक कार्य अनि दार्जिलिङ को प्राकृतिक सौंदर्य बोध गरिने माध्यमहरुमध्ये एक उचित माध्यम हो सर प्राय हामीहरु सबैलाई थाहा भएकै कुरा दार्जिलिङ हिमालयन रेलवे 1881 मा चल्न थालेको हो अनि भारतको अन्य ट्रेनहरुमध्येमा पहाडी रेलहरुमध्ये दार्जिलिङ एक टॉय ट्रेन हो र सर तपाईहरुलाई तपाईहरुमध्ये जसले पनि यो टॉय ट्रेनमा भ्रमण गर्नु भएको छ उहाँलाई निश्चय नै याद होला कि दार्जिलिङको यो खेलौना ट्रेनमा चढ्दा कस्तो मजाको अनुभव हुन्छ सर यो ट्रेन टॉय ट्रेनमा यात्रा गर्दा भेटिने र देखिने सुन्दर दृश्य स्थलहरुमध्ये बतासे लूप एउटा अत्यन्त चित्रमय रमणीय जग्गा हो यो टॉय ट्रेन मा यात्रा तपाईले ठाउँ यात्रा गर्दा तपाईले ठाउँ ठाउँमा स्थानीय बजार शहर असंख्य साना ठूला पुलहरू देखिनु हुनेछ अनि आनन्द मान्नु हुनेछ र यी सबैको साथसाथै टॉय ट्रेन बिस्तारै कतिपय रसिला हरियालीले ढाकिएका पहाडी थुमका डाँडाहरू वन जंगल र विश्व प्रसिद्ध चिया उत्पादन हुने चिया बगानहरूलाई पछि छाड्दै अघि बढ्दछ सर हिमालय पर्वत श्रृंखलाको हिम आच्छादित हिम शिखरमा मूर्छित पार्ने दृश्यावली अनि विश्वकै तेस्रो उच्चतम टाकुरा कञ्चनजङ्घाले तपाईहरूलाई भयभीत नपारी छोड्ने होइन सर दार्जिलिङ टॉय ट्रेनमा चढ्नका निम्ति विश्वका पर्यटक भ्रमणकारीहरू सबैले एक प्रकारको खुबै साहसिक अनुभव बताएका छन् यसै कारण विश्वका सबै ठाउँ ठाउँबाट पर्यटकहरू टॉय ट्रेनको आनन्द उपभोग गर्न यहाँ आउँछ सर यी सबै दृष्टिकोणले हेर्दा यो हिमालय टॉय ट्रेन भारतको एक गौरव रेल भएकोले गर्दा म विशेष गरेर हाम्रो माननीय रेल मन्त्रीलाई यही अनुभव निवेदन टक्राउन चाहन्छु चाहन्छु कि यो टॉय ट्रेनलाई आधुनिकीकरण गराउन धन्यवाद जी